आज मिति 2078 साल भदौ महिना 18 गते शुक्रबार को दिन, समय साँझ 7:30 बजे थाई नेपाली संघ केन्द्रीय बौद्ध विभागबाट आयोजित गरिएको जुम अनलाइन धर्मदेशना एवं ध्यान भावनामा उपस्थित हुनुभएका सज्जनवर्ग योगी उपासक उपासिकाहरू र फेसबुक लाइभबाट धर्म सवर्णार्थ पाल्नुहुने सज्जनवर्ग उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि अद्वितीय भइबक्सिनु भएको शील समाधि प्रज्ञा गुणले परिपूर्ण हुनुभएको वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै ढोक वन्दना गरौँ। सुगतं सुगतं सेठं कुशलं कुशलं जहं अमतं अमतं सन्तं असमं असमं ददं शरणं शरणं लोकं अरणं अरणं करं अभयं अभयं ठानं नायकं नायकं नमे सुगतं सुगतं सेठं सुगतं उत्तम राम्रो असल वचन मात्र बोल्नु हुने सुगतं उत्तम भएको निर्वाणतिर लाग्नु भएको सेठं विशेष रूपमा प्रशंसनीय तथा उत्तम भई बक्सिनु भएको कुशलं कुशलं कुशल कुशललाई जहं त्यागी सक्नु भएको अमतं मृत्यु हुनुबाट रहित भई बक्सिनु भएको अमतं अमृत निर्वाणले भरिपूर्ण भई बक्सिनु भएको सन्तं क्लेशको डाह शान्त गरिसक्नु भएको असमं शिलादि गुणले अतुल्य भई बक्सिनु भएको असमं लौकिक धर्मसँग सम्मान नभएको मार्ग फल तथा निर्वाणलाई ददं देशना ज्ञानद्वारा दिनुहुने शरणं सत्व प्राणीहरूको शरण आधार भई बक्सिनु भएको लोकं तीन लोकलाई शरणं जानी बुझी सक्नु भएको अरणं क्लेश रूपी धुलोबाट मुक्त भई बक्सिनु भएको अरणं विनय प्राणीहरूसँग भएको क्लेश रूपी धुलोलाई करं मुक्त नाश गराइदिनु हुने अभयं जाति आदि रहित भई बक्सिनु भएको अभयं भयबाट पनि रहित हुनु भएको ठानं निर्वाणमा नायकं पुर्याइदिनु हुने नायकं तीन पुद्गलहरूको नायक हुनु भएको भन्ते भगवानलाई अहम म शिष्यले नमे नमामि ढोक वन्दना गर्दछु भन्ते भगवान। साधु साधु साधु। श्रद्धेय भन्तेज्यू लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषो लगायत सज्जनवर्ग योगी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्मोपदेशलाई प्रारम्भ गरौँ। त आज पनि सज्जनवर्ग योगी उपासक उपासिकाहरूलाई धनवान तथा सुखी हुनको निम्ति व्यापार गर्नु भन्ने शीर्षकद्वारा नै उपकार गर्नेछु। त हिजोको उपदेशमा सज्जनवर्ग योगीहरूलाई धनी हुनको निम्ति सुखी हुनको निम्ति के गर्नुपर्छ त भन्दा व्यापार गर्नुपर्ने हुन्छ। लोकमा विभिन्न प्रकारका व्यापारहरू छन् र भगवान शास्त्रले पनि धनवान हुनको निम्ति सुखी हुनको निम्ति व्यापार गर भन्नुहुन्छ। भगवान शास्त्रले कस्तो प्रकारको व्यापार देखाउनु भएको छ त भन्दा अद्वितीय भई बक्सिनु भएको सम्मा सम्बुद्धले दुई प्रकारको व्यापार देखाउनु भएको छ। एउटा हो लौकिक व्यापार र अर्को हो लोकोत्तर व्यापार। लौकिक व्यापार किन गर्नुपर्छ त भन्दा घाँस बाँस कपासको निम्ति यानि सावो नेइएको निम्ति लौकिक व्यापार पनि गर्नुपर्ने हुन्छ र यो देह छाडेर परलोक जाँदाखेरि लिएर जाने आफ्नो संसारमा जाने व्यापार भनेको लोकोत्तर व्यापार हो।
यस मानेमा भगवान शास्त्रले दुई प्रकारको व्यापार देखाउनुभयो। एउटा व्यापार हो लौकिक व्यापार र अर्को व्यापार हो लोकोत्तर व्यापार। लौकिक व्यापार गरेर जति नै धेरै धन सम्पत्ति आर्जन गरे तापनि घाँस बाँस कपासको निम्ति मात्रै हो र बाँकी रहेका जम्मै धन सम्पत्ति छोडेर जानुपर्छ भने लोकोत्तर व्यापार गरेको कारणले लोकोत्तर व्यापार आर्जन गरेको हुँदाखेरि उक्त लोकोत्तर व्यापार जम्मै चाहिँ तपाईँ हामीहरूले आफ्नो संसाथमा लिएर जान पाइन्छ, छोडेर जान पर्दैन। सज्जनवर्ग योगी उपासक उपासिकाहरूलाई छाडेर जाने व्यापार र आफ्नो संसाथमा लिएर जाने व्यापार के मन पर्छ? अब यो प्रश्न गरिराख्नु परेन जस्तो लाग्छ। जसलाई लाने व्यापार मन पर्छ उनीहरूले लाने काम गर्नु पर्यो। छाडेर जाने व्यापार त रात दिन गरि नै रहनु भएको छ भनिराख्नै परेन। हरेकले छाडेर जाने व्यापार गरिरहेका हुन्छन्, तर हरेकको चाहना के हुन्छ त भन्दा लाने चाहना हुन्छ, लाने इच्छा हुन्छ, तर लाने काम भइरहेको हुँदैन। छाड्ने काम त दिनरात एक गरेर गरि नै रहेका छौँ। स्वदेशमा नभएर विदेशमा पनि त्यो काम व्यापार गर्नको निम्ति तपाईँ हामीहरू हिँडि नै रहेका छौँ, गइ नै रहेका छौँ। आफ्नो परिवारलाई छोडेर पनि, आफ्ना सन्तानहरूलाई छोडेर पनि, आफ्ना मातापिताहरूलाई छोडेर पनि स्वदेशमा नपुगेर विदेशसम्म गएर हामीहरूले छाडेर जाने सम्पत्ति कमाइ नै रहेका छौँ। उक्त सम्पत्तिको निम्ति त्यति भनिराख्न पर्दैन। हरेकको चाहना इच्छा नै के हो त भन्दा धनी हुनु, धनवान हुनु, सम्पत्ति धेरै आर्जन गर्नु। जति नै आर्जन गरे तापनि घाँस बाँस कपासलाई छाडेर बाँकी जम्मै सम्पत्ति तपाईँ हामीहरूले के गर्नुपर्छ त भन्दा सबैलाई अवगत भएको कुरा हो, छाडेर जानुपर्छ। लिएर जाने रहर छ, लिएर जाने इच्छा छ भने लाने काम गर्नुपर्ने हुन्छ, लाने व्यापार गर्नुपर्ने हुन्छ। त्यसको निम्ति अद्वितीय भई बक्सिनु भएको सम्मा सम्बुद्धले तपाईँ हामीहरूलाई हिजोको उपदेश मुताबिक 3वटा कम्पनीहरू खोलिदिनु भएको छ। त्यो हो दानको कम्पनी, सिलको कम्पनी, भावनाको कम्पनी। अब यो दानशील भावनाको कम्पनीलाई तपाईँ हामीहरूले नाफामा लाने कि घाटामा लाने यो तपाईँ हामी माथि नै भर पर्छ। भगवान शास्त्रले त मार्ग बताइदिएर गइसक्नु भएको छ। उक्त कुरालाई तपाईँ हामीहरूले घाटामा लाने कि नाफामा लाने भन्ने कुरा आफैले विचार गर्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ। र नाफामा लाने रहर छ भने भगवान शास्त्रले बताउनु भएको लोकोत्तर कम्पनीमा काम गर्नुपर्ने हुन्छ। दानको कम्पनीमा काम गर्न अति नै दक्ष हुनुपर्छ, पोक्त हुनुपर्छ, सिपालु हुनुपर्छ, छान बिछान गर्ने ज्ञान हुनुपर्छ, कामको विषयमा खुब राम्रोसँग पाकेको हुनुपर्छ। कामको विषयमा जानिएन भने लस हुन्छ, घाटा लाग्छ। यो लौकिकको हिसाबबाट हजुरहरूले राम्रोसँग यो कुरालाई बुझ्नु भएको छ भने लोकोत्तरको क्षेत्रमा पनि तपाईँ हामीहरू पोक्त भइएन भने घाटा लाग्छ। दानको कम्पनी कसरी घाटामा जान्छ भन्ने कुरा हिजोको उपदेशमा पनि भनिसकेको छु। र नाफामा कसरी जान्छ त भन्दा नाफामा जाने भनेको 3वटा कुरालाई ख्याल राख्नुपर्ने हुन्छ। त्यो हो दान गर्दाखेरि म मेरो भनेर आसक्ति भएर दान गर्नु भएन। यो कुरालाई एकदमै ध्यान दिनुहोस्। दान त हरेकले गरेका हुन्छन्। जन्मदेखि लिएर अहिलेको अवस्थासम्म दान नगर्ने कोही पनि नहोलान्। हरेकले दान त आफ्नो क्षमता र गच्छे मुताबिक दान गरेकै हुन्छन्। तर उक्त दान नाफामा गएको छ कि घाटामा गएको छ यो कुरा पनि विचार गर्न नित्यान्त आवश्यकता छ। घाटामा गएको छ भने तपाईँ हामीले गरिएको जुन दानको कार्य हो त्यो कार्य तपाईँ हामीहरूले चाहना गरिएको जुन लाने सम्पत्ति हो त्यसको निम्ति भइदिन्न। यस मानेमा तपाईँ हामीहरूले दान गर्दा म मेरो भन्ने कुरामा मुछिनु हुँदैन। दान गर्ने इच्छा भएको नामखण्ड, दान गरेको रूपखण्ड, दान गरेको कसले त भन्दा नाम रूपले भनेर जानेर बुझेर यसरी नाम रूपलाई छुट्याएर दान गर्न सकियो भने दान गर्दा गर्दै पनि सत्काय दृष्टि शुद्ध हुन्छ। सज्जनवर्ग योगी उपासक उपासिकाहरू हो। यदि यो कुरालाई नजानिकन मैले दान गरेको उसले दान गरेको
स्त्रीले दान गरेको, पुरुषले दान गरेको, सत्वले दान गरेको, प्राणीले दान गरेको भनेर दानमा सत्व प्राणी लिदिने बित्तिकै के हुन्छ त भन्दा दानको कम्पनी घाटामा जान्छ। दोस्रोमा दान गर्दाखेरि वस्तुमा आसक्त हुनु भएन, वस्तुलाई आफूले दान गर्ने चिजलाई त्याग्न सक्नु पर्यो, मनबाट त्यागेर दिनु पर्यो। तेस्रोमा दान गर्दा व्यक्ति विशेष छान्नु भएन, फलानो भन्तेजुलाई नै दान गर्छु, फलानो गुरुमालाई नै दान गर्छु भनेर व्यक्ति विशेष नछानिकन भन्तेलाई दान गर्दा पनि अथवा श्रामणीलाई नै दान गर्दा पनि सङ्घको गुणलाई स्मरण गरेर दान गर्न सक्नु पर्यो। यदि यसो हो भने दान रूपी कम्पनी नाफामा जान्छ, यदि होइन भने घाटामा जान्छ। दान रूपी कम्पनीलाई नाफामा ल्याएर दानरूपी कम्पनीलाई नाफामा लगेको कारणले गर्दा सुखमयी जीवन मात्र नभइकन जाति जरा व्याधि मरणबाट नै मुक्त भएको एउटा उदाहरणबाट बुझी हेरौं। दानले सोझै फल दिने केलाई त भन्दा भोग सम्पत्ति, इच्छा प्रार्थना गरिराख्नु पर्दैन सज्जनवर्गहरू हो। दान गर्ने बित्तिकै दानले तपाईँ हामीलाई के दिन्छ त भन्दा भोग सम्पत्ति, भोग सम्पत्ति प्राप्त हुन्छ पनि सिलले भव सम्पत्ति यो मागिरहनु पर्दैन। त अहिले यहाँ सही प्रकारले दान रूपी कम्पनीलाई नाफातिर लगेको कारणले गर्दा भोग सम्पत्ति पनि प्राप्त गरे र जाति जरा व्याधिबाट पनि मुक्त भए। अद्वितीय समासम्बुद्धको परिनिर्वाण पश्चात इन्डियाको देवता भन्ने एउटा गाउँमा अभय देवा नाम गरिएको एकजना आमत्य हुनुहुन्थ्यो। उहाँले राजाको सेवामा जानुहुन्थ्यो र यता आफ्नो अर्धङ्गिनी श्रीमतीले के गर्नुहुन्थ्यो त भन्दा आफ्नो श्रीमानको निम्ति भोजन आदि तयार गरेर आफ्नो घरको काम गरेर बस्नुहुन्थ्यो। एक दिन यी आमत्य महाराजको सेवामा जानुभयो र यता अर्धङ्गिनीले आफ्नो स्वामीको निम्ति श्रीमानको निम्ति भोजन आहार आदि तयार गर्नुभयो। मौसम पनि अति नै गरमी भएको कारणले श्रीमतीले मनन गर्नुभयो घरभित्र बसेर भोजन सेवन गर्नु भन्दा पनि घर बाहिर रुखको छारीमा शीतल हावा भएको ठाउँमा चाहिँ भोजन सेवन गर्न अति नै योग्य हुन्छ भनेर आफ्नो श्रीमानको निम्ति घर अगाडिको एउटा ठूलो वृक्षको मुनि टेबलहरू तयार गरेर भोजन तयार गरिदिनुहुन्छ। यता श्रीमान पनि आफ्नो काम सिद्ध्याएर आउनुहुन्छ। कामबाट फर्केर आएको भोक पनि लागेको हुँदाखेरि श्रीमान आउने बित्तिकै भोजन खान बस्नुहुन्छ। यता श्रीमान भोजन खान बस्दाखेरि उता श्रीमानलाई कसैले पंखा अम्किने भनी कसैले भोजन आदि परोसेर दिने आदि गरिएका उहाँलाई सेवा गर्ने व्यक्तिहरू पनि 3-4 जना उभिरहेका थिए र सेवा पनि गरिरहेका थिए। र यता देव आमत्यले भोजन सेवन गर्न थाल्नुभयो। उहाँले भोजन सेवन गर्दै गरेको अवस्थामा एकजना अति नै दुब्लो पातलो दुर्बल भएको निराहार भएर एकदमै हार र छाला मात्र बाँकी रहेको एउटा कुकुर चाहिँ उक्त देव आमत्यले भोजन सेवन गर्दै गरेको ठाउँमा आइपुग्छ। सज्जनवर्ग योगीहरू हो, यसरी कुकुर हिँड्न पनि नसकेको अवस्थामा एकदमै दुर्बल भएर नसकी हाड र छाला मात्रै बाँकी रहेको हुँदाखेरि त्यो दृश्य सज्जनवर्ग योगीहरूले आफ्नो आँखामा ल्याउनुहोस्, हेर्नुहोस्। र उक्त कुकुर अगाडि आइपुग्दाखेरि सबैले मिलेर कुकुरलाई खेत्न थाल्छन्, दबाउन थाल्छन्, लखेट्न थाल्छन्। यो शब्द सुनेर देव आमत्यले के हो भनेर हेर्छु भन्दा अति नै दुब्लो पातलो निराहार भएको दुर्बल भएको कुकुरलाई देखेर मनमा दया जाग्छ र उहाँले भन्नुहुन्छ ए पख पख उसलाई नखेद, नपिट, नलखेट भनेर चाहिँ रोक्नुहुन्छ अरे सज्जनवर्गहरू हो। यसरी रोकेर उहाँले के गर्नुहुन्छ त भन्दा आफूले खाँदै गरेको भोजनबाट चाहिँ आफ्नै हातले त्यो भोजनलाई मुछेर उक्त कुकुरलाई लगेर खुवाउनुहुन्छ देव आमत्यले। कुकुरले त्यो आहार सेवन गरेको देखेर आमत्य अति नै मनमा प्रसन्न भएर ओहो यो कुकुरले कति दिनबाट आहार सेवन गर्न पाएको थिएन, बल्ल आहार सेवन गर्न पायो
भनेर कुकुरप्रति अति नै स्नेह राखेर जसरी आफ्ना मातापिताहरूले आफ्नो सन्तानलाई कसरी आहार सेवन गराउँछन्, कसरी आहार खुवाउँछन्, एवं प्रकारले नै यी देव अमत्यले पनि उक्त कुकुरलाई टाउकोमा जुमा सुमसुमाउँदै खाऊ, अगाउने गरी खाऊ, पेटभरि हुने गरी खाऊ भनेर चाहिँ भोजन खुवाइदिनुहुन्छ। कुकुर पनि भोजन खान्छ, आफ्नो बाटोतर्फ लाग्छ। जन्मेर आएका हरेक प्राणीहरूको अन्तिम भनेको नै मृत्यु हो। त दिन बित्दै जाने क्रममा यता देव अमत्यको पनि मृत्यु हुन्छ। मृत्यु पश्चात कहाँ गएर उत्पन्न हुनुहुन्छ त भन्दा उक्त देवता भन्ने गाउँमा नै धनाढ्य कुलमा, धनी मानी कुलमा एकजना सेठीको छोरा भएर जन्मिनुहुन्छ। सज्जन वर्गहरू हो, दानको फल। धनी मानीको छोरा भएर जन्मिनुहुन्छ, आफूले गर्नुपर्ने जम्मै कर्तव्यहरू पूरा गर्नुहुन्छ। छोरा भएको नाताले मातापिता प्रति गर्नुपर्ने कर्तव्य र श्रीमान भएको नाताले श्रीमती प्रति गर्नुपर्ने कर्तव्य, एउटा बुवा भएको नाताले आफ्ना सन्तान प्रति गर्नुपर्ने कर्तव्य, जम्मै कर्तव्यहरूलाई पूरा गरेर लगभग 50 वर्षको उमेरमा यी देव अमत्यबाट जन्मेका यी महाजनले, सेठी पुत्रले के गर्नुहुन्छ त भन्दा अब मैले जम्मै गर्नुपर्ने कामहरू गरिसके, अब म गृह त्याग गरेर बिच्छु भएर जान्छु भनेर आफ्नै गाउँको बिहारमा भन्तेजुलाई गएर अनुरोध गरेर बिच्छु बन्नुहुन्छ। बिच्छु भएर आइसकेपछि उहाँको नाम के रहन जान्छ त भन्दा अभय भन्ते रे। भन्तेको नाम अभय, भय नभएको, अभय भन्ते भनेर नामकरण गरिदिन्छन्। र अभय भन्तेजु बस्नुहुने बिहारमा एउटा बोधि वृक्ष थियो। उक्त बोधि वृक्षमा अभय भन्तेजुले सधैँ पानी हाल्ने र बोधि वृक्षबाट खसेका ती बोधि वृक्षको पातहरूलाई झारू बरालेर सोर्ने, त्यहाँ सारसफाई गर्ने, कुचो लगाउने, झारू लगाउने। र अनि अभय भन्तेजु बस्नुहुने बिहारमा भगवान शास्ताको धातु पनि थियो रे। भगवान शास्ताको धातु भएको कारणले गर्दा अभय भन्तेजुले सधैँ साँझ बिहान भगवान शास्ताको धातुलाई ढोक वन्दना गर्ने, यानि पूजा गर्ने। यसरी दिनहरू बिताउँदै जाँदा उक्त गाउँमा के हुन पुग्यो त भन्दा दुर्भिक्ष भयो रे। सज्जन वर्गहरू हो, दुर्भिक्ष भएर आहार भोजन केही पनि प्राप्त नभएर गाउँवासीहरूलाई अति नै दुःख कष्ट हुन्छ। अब भएन, यो गाउँ नै छोडेर चाहिँ अन्त कतै जानुपर्ने भयो। अब यहाँ कुनै पनि आहारको सुलभ भएन, दुर्भिक्ष भयो भनेर जम्मै आफन्तजनहरूले अभय भन्तेजुलाई बिन्ती गर्न आउँछन्। भन्तेजु अब यहाँबाट हामी जाउँ, यहाँ त आहार पनि सुलभ भएन, दुर्भिक्ष भएको छ। यो दुर्भिक्ष कतिसम्म लम्बिने हो त्यो पनि थाहा छैन। भन्तेजु यहाँ बसेर हुँदैन, सबै गाउँलेहरू पनि बसाइसराई गरिसके, हजुर पनि हामीसँगै हिँड्नुहोस्, हजुरलाई एक छाक भोजनको निम्ति पनि गाह्रो हुन्छ भन्दा भन्तेजुले हैन तिमीहरू जाऊ, म यहीँ बस्छु। भन्तेजु जान मान्नु भएन। दोस्रो पटक पनि आएर अनुरोध गर्छन्, भन्तेजु मान्नुहुन्न। तेस्रो पटक पनि आएर अनुरोध गर्छन्, भन्तेजु मान्नुहुन्न। चौथो पटक पनि आएर अनुरोध गर्दाखेरि भन्तेजु नमानेको देखेर कतिसम्म यो बिहारमा आसक्त हुनुभएको भन्तेजु यत्रो अनुरोध गर्दा पनि नमान्ने, अन्तिममा भोजनै प्राप्त भएन भने जसरी पनि हामीलाई खोज्दै आइहाल्नुहुन्छ नि भनेर सबैले भन्तेजुलाई छोडेर बसाइसराई गरेर गए। भन्तेजु एक्लै पर्नुभयो। भोलिपल्ट बिहान उज्यालो भयो, भन्तेजु भिक्षा पात्र लिएर नगरमा भिक्षाको निम्ति पाल्नुहुन्छ। भन्तेजु खाली पात्र नै फर्केर आउनुहुन्छ, केही पनि प्राप्त हुँदैन। अनि आफ्नै बिहारमा भएको कुवाबाट पानी निकालेर उक्त पानी सेवन गरेरै बस्नुहुन्छ। आज पनि भोजन छैन, भोलि पनि भोजन छैन। 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन दिनहरू बित्दै गए, भन्तेजुलाई आहार प्राप्त भएन। र पनि उहाँले आफूले दैनिक गरिरहेको जुन कार्य हो, बोधि वृक्षमा झारू लगाउने, फोहोर सोर्ने, पानी हाल्ने र भगवान शास्ताको धातुलाई साँझ बिहान ढोक वन्दना गर्ने, पूजा गर्ने, उक्त कामलाई पनि भन्तेले छाड्नु भएन रे। आफूले आहार सेवन गर्न नपाए तापनि आफूले दैनिक रूपमा गरिरहेको त्यो कार्यलाई गरि नै रहनुभयो, निरन्तरता दिनै रहनुभयो। यसरी दिनहरू बित्दै जाँदा एक दिन बोधि वृक्षमा पानी हालेर त्यहाँ भएका फोहोरहरूलाई सोर्ने क्रममा निराहार भएको कारणले
कमजोर भएको कारणले भन्तेजुलाई चक्कर लाएर लड्नुभयो। उक्त स्थानमै भन्तेजु लड्नुभयो रे सज्जनवर्गहरू हो। यसरी भन्तेजुलाई चक्कर लाएर लडेको कसले देख्छ त भन्दा रुखठ देउताले। रुखठ देउताले देख्ने बित्तिकै ओहो भन्तेजु त निराहार भएको कारणले, आहार सेवन नगरेको कारणले गर्दा एकदमै दुर्बल हुनुभएछ। अब हुँदैन, मैले मनुष्यको वेश धारण गरेर भन्तेजुलाई आहार भोजन दान गर्छु भनेर रुखठ देउताले वेश बदलेर उक्त दिनबाट भन्तेजुलाई भोजन दान गर्न थाल्नुभयो। त्यही भएर बर्मामा हुइबुसी आरोले भन्ने गर्नुहुन्छ, तिला तमारी पिन्जाने तेजो आउने बा टोरे त्वाले सुहाटे एखेखेमसी भू रे सज्जनवर्गहरू। शिल समाधि प्रज्ञाले भरिपूर्ण हुने गरी बस रे। जङ्गलमै गए तापनि भोजनको लागि कुनै दुःख हुँदैन रे। आफ्नो यदि आचरण राम्रो छ, शुद्ध छ भने देउताहरूले पनि भोजन दान गर्न आउँछन्। अहिले यहाँ अभय भन्तेजुलाई कसले आएर भोजन दान गरिरहेको छ त भन्दा रुखठ देउताले सज्जनवर्गहरू हो। यसरी भोजन दान गरेर भन्तेजुले उक्त भोजन सेवन गर्नुहुन्छ। आफ्नो त्यो कमजोरीपनलाई दूर गर्दै 2-4 दिनपछि आफ्नो जुन लस भएको एनर्जीहरू पिकअप गरेर भन्तेजुले विचार गर्नुहुन्छ, यहाँ कोही पनि छैनन्, मलाई यसरी भोजन दान गर्ने को होला, कसले दान गर्यो होला भनेर विचार गर्दा भन्तेजुले पनि उपदेशहरू सुन्नु भएको र पिटकहरूलाई पनि अध्ययन गरिएको कारणले गर्दाखेरि विचार गर्नुहुन्छ, पक्कै पनि यो रुखठ देउताले आएर मलाई भोजन दान गरिरहेका छन्। यहाँ त कोही पनि मानिसहरू छैनन्, मानिस नभएको ठाउँमा मलाई दैनिक रूपमा भोजन प्राप्त भइरहेको छ। रुखठ देउताले वेश बदलेर मलाई भोजन दान गरिरहेका छन्, त मैले यी देउताको आहारलाई सेवन गरेर त्यसै बस्न त योग्य हुँदैन। अब म ध्यान भावनाको आचरण गर्छु भनेर अभय भन्तेजु पिपलको रुख मुनि बसेर ध्यान भावनाको आचरण गर्न थाल्नुभयो सज्जनवर्ग योगीहरू हो। उक्त समयमा 4-5 जना गुण्डाहरू उक्त गाउँमा चोर्नको निम्ति भनेर आउँछन्। आउँदाखेरि केही पनि प्राप्त नभएर खाने आहार पनि छैन, सबैको घर दैलोहरू खुल्ला छोडेका छन्, मानिसहरू पनि कोही पनि छैनन्। अनि यताउता खाने आहार खोज्दै जाने क्रममा कसलाई देख्छन् त भन्दा अभय भन्तेजु पिपलको रुख मुनि चाहिँ ध्यान बसिरहेको अवस्थामा ती गुण्डाहरूले भन्तेजुलाई देख्छन् र जसरी भए पनि आफ्नो प्राण त बचाउनै पर्यो। अब अरू उपाय केही पनि छैन, खानेकुरा पनि केही पनि प्राप्त छैन, यहाँ केही पनि सुलभ छैन। अब भन्तेजुलाई नै मारेर भए पनि भन्तेकै मासु खाएर पनि बाँच्नुपर्छ भनेर उक्त व्यक्तिहरूले भन्तेजुलाई मार्नको निम्ति भनेर भन्तेजु ध्यान गरिरहनु भएको पिपलको रुखमा आउँछन् सज्जनवर्गहरू हो। यसरी आएर भन्तेजुलाई खोज्दा भन्तेजुलाई उनीहरूले देख्दैनन् रे। भन्तेजु कहाँ हुनुहुन्छ त भन्दा पिपलको रुख मुनि बसेर ध्यान गरिरहनु भएको छ। भन्तेजु कहीँ पनि जानु भएको छैन, तर उनीहरूले भन्तेजुलाई देख्दैनन् रे। नदेख्नुको कारण चाहिँ के, भन्तेजुले ध्यान भावना आचरण गरेर रिद्धि शक्ति प्राप्त गरेर आफ्नो रिद्धिले आफूलाई छेक्नु भएको हो त भन्दा होइन रे सज्जनवर्गहरू हो। उक्त समयमा भन्तेजु पृथक जने हुनुहुन्छ, यानि कुनै प्रकारको रिद्धि शक्ति पनि प्राप्त गर्नु भएको छैन भने कुनै प्रकारको मार्ग ज्ञान फल ज्ञानलाई पनि प्राप्त गर्नु भएको छैन। ध्यान भावनाको अभ्यास मात्रै गरिरहनु भएको छ। भन्तेजुलाई यिनीहरूले के कारणले देखेनन् त भन्दा सज्जनवर्गहरू हो। भन्ते हुनुभन्दा अगाडिको आमत्यको भावमा उहाँले जुन कुकुरलाई सबैजना मिलेर पिट्न खेत्न लखेट्न लाग्दाखेरि रोक्नु भएको जुन कर्म हो, पख यो कुकुरलाई नखेद नलखेट्यौ भनेर चाहिँ रोक्नु भएको कारणले त्यो कर्मले अहिले भन्तेलाई के गर्यो त भन्दा ती गुण्डाहरूको नजरबाट छेकिदियो, रोकिदियो सज्जनवर्गहरू हो। त्यही भएर आफूले गरिएको कुशल कर्मको फल पनि आफैमा आउँछ भने आफूले गरिएको नराम्रो अकुशल कर्मको फल पनि आफैले नै भोग गर्नुपर्ने हुन्छ। उहाँले आफ्नो जीवनभरि जीवनकालमा पुण्य भनेको केवल उक्त समयमा गरिएको कुकुरलाई आहार भोजन दान गरिएको एउटै मात्रै पुण्य। त्यतिखेर कुकुरलाई पिट्नबाट लखेट्नबाट छेकेको रोकेको हुनाले अहिले दुश्मनको हातबाट
चोर गुण्डाहरूको हातबाट भन्तेजुलाई आफ्नो कर्मले छेकिदियो। भन्तेलाई देखेनन् रे। आज पनि खोज्छन् देख्दैनन्, भोलि पनि खोज्छन् देख्दैनन्। एक दिन, 2 दिन, 3 दिन बित्यो, उनीहरू पनि हरेस खारालु अब त सकिएन, भयो, छोडिदिउँ भनेर चाहिँ छोडेर गए रे। र भन्तेजुले पनि ध्यान भावना आचरण गर्दै जाने क्रममा 15 दिनको दिनमा भन्तेजुले अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गर्न सफल हुनुभयो, यानि परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्नुभयो। सज्जनवर्ग, योगी उपासक उपासिकाहरू हो। यसरी अरहन्त ज्ञानलाई प्राप्त गर्ने बित्तिकै पुदी आ भन्ने पुभ्य निवासानुसति दिव्य चक्षु र आश्रवक्षय ज्ञानलाई पनि प्राप्त गर्नुभयो। र मैले अतीतमा कस्तो चाहिँ कर्म गरी आएको रहेछु, अहिले यसरी ज्ञान प्राप्त गर्नको निम्ति मेरो अतीतमा के कुशल पुण्यको बिउ रहेछ, मैले के कर्म गरी आएको रहेछु भनेर आफ्नो कर्मलाई हेर्दाखेरि योभन्दा अगाडिको जन्ममा आफू अमत्य भएको भवमा सज्जनवर्गहरू हो, अति नै दुर्बल भएको, भोकले आकुल व्याकुल भएको, कुकुरलाई आफूले खाँदै गरेको भोजन दान गर्नुभएको पुण्य। उक्त पुण्यमा उहाँले के गर्नुभयो त भन्दा वस्तुतिर पनि तानिनु भएन, व्यक्तितिर पनि तानिनु भएन र मैले नै दिएको, मैले नै खुवाएको भन्ने मेरोतिर पनि नतानिकन चाहिँ दान रूपी कम्पनीलाई नाफातिर लानु भएको कारणले गर्दा अहिले उक्त दान रूपी कम्पनीबाट जुन नाफा प्राप्त भयो त्यो कहाँसम्म प्राप्त भयो त भन्दा भोग सम्पत्ति मात्र नभइकन परम शान्ति सुख निर्वाणलाई नै साक्षात्कार गर्ने कारण बनिदियो। सज्जनवर्गहरू हो, यस मानेमा तपाईँ हामीहरूले आफ्नो दान रूपी कम्पनीलाई घाटामा लाने कि नाफामा लाने, यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। हामीले दैनिक जीवनमा दान गरि त रहेका छौँ भनेर ढुक्क परेर हुँदैन। सज्जनवर्गहरू हो, दान त हरेकले गरि नै रहेका छन्, तर उक्त दान नाफामा छ कि घाटामा छ, हामीले कस्तो मनसाया राखेर चाहिँ दान गरिरहेका छौँ, यो कुरालाई चाहिँ छानबिछान गर्नुपर्ने हुन्छ। अहिले अभय भन्तेजुले एक जीवनमा एउटा पशुलाई दान गरिएको पुण्य, त्यही भएर भगवान शास्त्रले एउटा पशुलाई यदि शुद्ध मनले दान गरेको छ भने रे उक्त एकछाक भोजन दान गरिएको फल कतिसम्म आउँछ त भन्दा 100 जन्मसम्म अरे, 100 जन्मसम्म उसले प्रतिफल दिन्छ अरे। कसरी दान गर्नु पर्यो त भन्दा निस्वार्थ भावले, स्वार्थ भावले दान गरिएको छ भने जुन अहिले अभय बन्धुजीलाई प्राप्त भएको हो त्यो प्रकारले प्राप्त नहुन पनि सक्छ। सबैले घरमा पशु पन्छी यानी कुकुर बिरालोहरू पाल्नु भएको हुन्छ, तर त्यसमा के रहन्छ त भन्दाखेरि कुकुर पालेको कारणले अपरिचित व्यक्ति आइदियो भने भुकिदिन्छ भन्ने स्वार्थ लुकेको हुन्छ, नचिनेको नजानेको व्यक्ति आइदियो भने कुकुर भुकिदिन्छ भन्ने स्वार्थ रहेको हुन्छ, बिरालोले मुसालाई तर्साइदिन्छ भन्ने स्वार्थ रहेको हुन्छ। यो प्रकारको स्वार्थले दिएको छ भने हुँदैन रे सज्जनवर्गहरू हो। अहिले अभय बन्धुजुले आफूले पालेको कुकुर पनि होइन, आफूले भोजन सेवन गर्दै गर्दा कहाँबाट अति नै भोको भएको, दुब्लो पातलो भएको, हार र छाला मात्रै बाँकी रहेको कुकुर आइपुग्दा एकदमै प्रसन्न मनले कुकुरप्रति करुणा जगाएर दया उत्पन्न भएर चाहिँ स्वच्छ मनले दान गर्नुभएको कारणले गर्दा भोग सम्पत्ति पनि प्राप्त गर्नुभयो भने परम शान्ति भएको निर्वाणलाई पनि साक्षात्कार गर्ने हेतु कारण बनिदियो सज्जनवर्गहरू हो। यस मानेमा तपाईँ हामीहरूले आफ्नो दान रूपी कम्पनीलाई नाफातिर लाने प्रयत्न गर्नुपर्ने हुन्छ। त्यसको निम्ति अघि पनि भने म मेरोमा नमुछिकन दान गर्नु जान्नुपर्छ। दान गर्ने इच्छा भएको नामखण्ड, दान गरेको रूपखण्ड ऊ पनि होइन, म पनि होइन, स्त्री पनि होइन, पुरुष पनि होइन, सत्व पनि होइन, प्राणी पनि होइन भन्ने ज्ञान हुनु पर्यो। वस्तुलाई त्याग गर्न सक्नु पर्यो, व्यक्ति विशेष छान्नु भएन। यो कुरालाई ध्यानमा राखेर दान गर्न सकियो भने दान रूपी कम्पनी नाफामा जान्छ। त्यस्तै गरिकन सिल रूपी कम्पनीलाई पनि तपाईँ हामीहरूले नाफामा लानुपर्ने हुन्छ। सिल रूपी कम्पनी घाटामा गयो भने तपाईँ हामीहरूले इच्छा गरिएको परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्न सकिँदैन। किन त भन्दा सिल नै शुद्ध भइदिएन भने चित्त भन्ने मन पनि शुद्ध हुँदैन, मन शुद्ध भइदिएन भने दृष्टि शुद्ध हुँदैन, दृष्टि शुद्ध भइदिएन भने शङ्का उपशङ्काहरू दूर भएर जाँदैन। त यस मानेमा ध्यान भावना आचरण गर्ने योगीहरूको सर्वप्रथम के शुद्ध हुनुपर्छ त भन्दा सिल शुद्ध हुनुपर्छ।
उक्त सिलबाट यो जीवन चाहिँ यस्तै भयो। सिल पालन गरेको प्रभावपूर्ण कारणले अर्को जीवन चाहिँ देवलोकमा उत्पन्न हुन पाम। सिल पालन गरिएको प्रभावपूर्ण कारणले यस्तो भइदियोस् उस्तो भइदियोस् भनेर विभिन्न प्रकारको इच्छा आकांक्षा राखिन्छ भने त्यो सिल रूपी कम्पनी घाटामा जान्छ। सिल पालन गरिएको प्रभावपूर्ण कारणले जाति जरा व्याधि मरणबाट मुक्त हुन पाम भन्ने उद्देश्य राखेर पालन गरियो भने बल्ल उक्त सिल कम्पनी चाहिँ नाफामा जान्छ। त सज्जनवर्ग योगी उपासक उपासिकाहरू हो, यो सिल कम्पनी नाफामा गयो भने उक्त सिल कम्पनीले पनि जाति जरा व्याधि मर्नबाट मुक्त गराउन सक्छ भन्ने उदाहरण के छ त भन्दा उपोसत्था नाम गरेकी उपासिकाको घटना सज्जनवर्गहरू हो। साकेत भन्ने नगरमा उपोसत्था नाम गरेकी एक उपासिका हुनुहुन्थ्यो। उहाँ उपासिका अति नै श्रद्धावान, श्रद्धा सम्पन्न भएको, त्यसमा पनि सिललाई अति नै शुद्ध रूपमा पालन गर्ने र भिक्षु संघहरूलाई चतुपचयद्वारा सेवा गर्ने। यसरी बिहारमा जाने भिक्षु बन्देजुहरूलाई चतुपचयले सेवा गर्ने, धर्म सवर्ण गर्ने र आफूले सिललाई शुद्ध रूपमा पालन गर्ने। यति मात्र होइन, दैनिक जीवनमा पञ्चशील धर्मलाई पालन गर्नुहुन्थ्यो भने विशेष तिथिहरूमा अष्टमी औँसी पूर्णे जस्ता महत्त्वपूर्ण दिनहरूमा अष्टशील उपोसत व्रतलाई पनि धारण गर्ने गर्नुहुन्थ्यो। यसरी एक दिन बिहारमा गएर सिल अधिष्ठान गरेर भन्तेजुद्वारा धर्म सवर्ण गरेर धर्म सवर्ण पश्चात ध्यान भावना आचरण गर्ने क्रममा दीर्घकाल नबित्दै चिरकाल नबित्दै उपोसत्था नाम गरेकी उपासिकाले सोतापति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल हुन्छन् सज्जनवर्गहरू हो। यो के को पुण्य त भन्दा सिल रूपी कम्पनी नाफामा गएको कारणले। यस मानेमा सज्जनवर्ग योगी उपासक उपासिकाहरूले पनि आफ्नो सिल रूपी कम्पनीलाई नाफातिर लानुपर्ने हुन्छ र यसरी सोतापति फल मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिसकेपछि मृत्यु पश्चात तावतिंश देवलोकमा उपोसत्था नाम गरेकी देव अप्सरा भएर देवपुत्री भएर चाहिँ जन्म लिनुहुन्छ सज्जनवर्गहरू हो। यस मानेमा सिलले भव सम्पत्ति पनि दिन्छ भने सिललाई शुद्ध रूपमा आचरण गरेको कारणले गर्दा लोकोत्तर भएको निर्वाण रूपी सम्पत्तिलाई पनि प्राप्त गर्न सकिन्छ, साक्षात्कार गर्न सकिन्छ। यस मानेमा तपाईँ हामीहरूले सिल रूपी कम्पनीलाई पनि नाफातिर लानुपर्ने हुन्छ। यदि घाटामा छ भने अहिलेबाट आजैबाट नाफातिर लाने प्रयत्न गर्नुहोस्, कोसिस गर्नुहोस्। नाफामा गयो भन्ने बित्तिकै तपाईँ हामीहरूले जुन इच्छा गरिएको चाहना गरिएको जुन लौकिक सुख हो त्यो प्रार्थना नगरे तापनि दानले भोग सम्पत्ति प्राप्त हुन्छ भने सिलले भव सम्पत्ति अवश्य पनि प्राप्त हुन्छ सज्जनवर्गहरू हो। त हामीहरूले सिल अधिष्ठान गरेर दान गरेर के को इच्छा के को चाहना के को प्रार्थना गर्नु पर्यो त भन्दा जुन यो जन्म लिनुपर्ने दुःख छ, बुढो हुनुपर्ने दुःख छ, रोगी हुनुपर्ने दुःख छ, जुन मर्नुपर्ने दुःख छ, उक्त दुःखबाट मुक्त हुने उपनिश्चय कारण बनिदियोस् भनेर चाहिँ अधिष्ठान गर्न सकियो भने यो कम्पनी नाफामा जान्छ। यदि होइन र सिल पालन गरेको कारणले यस्तो हुन पाम उस्तो हुन पाम यस्तो भइदियोस् उस्तो भइदियोस् यो प्राप्त गर्न पाम त्यो प्राप्त गर्न पाम भनेर विभिन्न प्रकारको इच्छा आकांक्षा यानी लाभ सत्कारको पछि लागिन्छ भने त्यो सिल रूपी कम्पनी डुब्छ। त आफ्नो सिल रूपी कम्पनीलाई नाफामा लाने कि घाटामा लाने भन्ने कुरा आफ्नो हातमा छ। लोकमा अद्वितीय भइबक्सिनु भएको समाज सम्बुद्धले उपदेश गरेर जानुभयो त उक्त उपदेशलाई हामीहरूले अध्ययन गरे मुताबिक आफूले जाने मुताबिक आफ्नो क्षमता मुताबिक सज्जन वर्गहरूलाई उपकार गरियो। अब यो उपदेशलाई सवर्ण गरेर आफ्नो दानको कम्पनी सिलको कम्पनीलाई कतातिर लाने, नाफामा लाने कि घाटामा लाने यो आफ्नो हातमा छ सज्जन वर्गहरू हो। एवं प्रकारले भावनाको कम्पनी पनि नाफामा छ कि घाटामा छ भन्ने कुरालाई विचार गर्नु नित्यन्त आवश्यकता छ। भावनालाई आचरण गरेर भावनाको भाविता गरेर यो जीवन त यस्तै भो, भावनाको प्रभावपूर्ण कारणले ब्रह्मलोकमा ब्रह्मजी भएर उत्पन्न हुन पाम भन्ने इच्छा राखियो भने भावना रूपी कम्पनी घाटामा गयो सज्जन वर्गहरू हो। र ध्यान भावना आचरण गर्दा अहिले यो वर्तमान अवस्थामा पनि होस राख्न सकिएन, आलस्यले थिन मिद्दले सतायो र अगाडिबाट
कर्मस्थान दिने गुरु भन्तेहरूले कर्मस्थान दिइरहनु भएको छ, होस दिलाइरहनु भएको छ। योगीहरूले चाहिँ हो भन्दै चाहिँ झुलिरहनु भएको छ भने पनि भावना रूपी कम्पनी घाटामा गयो। र यति मात्रै नभइकन ध्यान भावना आचरण गर्दाखेरि मन चाहिँ चारैतिर छरिएको छ, मन स्थिर छैन, आफूले भाविता गरिएको त्यो भावनामा मन टिकेको छैन र मन चारैतिर छरिएको छ भने पनि भावना रूपी कम्पनी घाटामा जान्छ। र भावना रूपी कम्पनीलाई नाफामा ल्याउनको निम्ति हामीहरूले जुन जुन कर्मस्थानको भाविता गर्छौं, आनापानानुसतिको भाविता गर्नेले पनि आनापानानुसतिमा होस बनाउनु पर्यो र 32 कोठसको भाविता गर्नेहरूले पनि 32 कोठसमा आफूले भाविता गरिएको कोठसमा मनलाई स्थिर गराउन सक्नु पर्यो। बुद्धानुसति, धम्मानुसति, संघानुसति, त्यागानुसति, देवतानुसति, अशुभानुसति, मरणानुसति आदि गरिएका अन्य कर्मस्थानहरूलाई भाविता गर्नेहरूले पनि आफ्नो कर्मस्थानलाई मनमा स्थिर गराउनु पर्यो। र विपश्यना गर्ने योगीहरूले पनि खण्डको उत्पत्ति र विनाशमा ध्यान राख्न सक्नु पर्यो। यदि त्यसो हो भने भावना रूपी कम्पनी नाफामा जान्छ, अन्यथा भावना रूपी कम्पनी पनि घाटेमै जान्छ। सज्जन वर्गहरू हो, यहाँनिर भावना भन्दा भनियो, यो भावना भनेको के हो भन्दा पनि बुझ्न नित्यान्त आवश्यकता छ। भावना भन्दा केलाई भनिन्छ त? भावनाको अर्थ के हो त भन्दा महान फलदायक। भावना भनेको महान फलदायक, अति नै फलदायी भएको, आफ्नो शरीरमा बार बार उत्पन्न गराउन योग्य भएको धर्मलाई नै भावना भनिन्छ। भावना भनेको महान फलदायक भएको, अति नै फलदायी भएको, आफ्नो शरीरमा बार बार उत्पन्न गराउन योग्य भएको धर्म नै के हो त भन्दा भावना हो। यसमानेमा भावे तप भाति भावना भनिन्छ। भावे तब्बा प्रथम उत्पन्न गराउनु पर्ने, प्रथम उत्पन्न गराउन योग्य भएको, एकपल्ट उत्पन्न भइसकेपछि फेरि पनि वृद्धि गर्न योग्य भएको, इति त्यस कारणले भावना भनिन्छ। उक्त भावनालाई आफ्नो शरीरमा उत्पन्न हुने गरी वृद्धि गर्नको लागि आचरण कोशिश गर्नुलाई नै भावना भनिन्छ। त भावना पनि कति प्रकारका छन् त भन्दा 2 प्रकारका छन्। भावना जम्मै 2 प्रकारका छन् भनेर बुझ्नुपर्ने हुन्छ। एउटा हो समथ भावना र अर्को हो विपश्यना भावना। समथ भावना भनेको के हो त? समथ भावना भनेको के हो त भन्दा निवर्ण धर्महरूलाई शान्त गर्ने तथा वितर्क आदि गरिएको ध्यान अङ्गहरूलाई शान्त गराइदिन सक्ने समाधिलाई नै समथ भावना भनिन्छ। निवर्ण धर्म भन्नाले कामछन्द निवर्ण, व्यापाद निवर्ण, थिन मिद्द निवर्ण, उद्धच कोकुच्च निवर्ण, विचिकिच्छा निवर्ण र अविच्छा निवर्ण भन्ने यी निवर्ण धर्महरूलाई शान्त गर्ने र वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भनिएका यी ध्यान अङ्गहरूलाई शान्त गराइदिन सक्ने समाधिलाई नै समथ भावना भनिन्छ। सज्जन वर्गहरू हो, यसमानेमा पालीमा के भनिएको छ त भन्दा समेतिति समथो। समेति निवर्ण धर्म र वितर्क आदि गरिएको ध्यान अङ्गहरूलाई शान्त गर्ने, इति त्यस कारणले समथो समथ भनिन्छ। यसमानेमा समथ भावना भनिन्छ। समथले के गर्छ त भन्दा निवर्ण धर्महरू र वितर्क, विचार, प्रीति आदि गरिएका ध्यान अङ्गहरूलाई शान्त गराउन सक्छ। शान्त गराउने समाधिलाई समथ भावना भनिन्छ। भने अर्को हो विपश्यना भावना। सज्जनवर्ग योगीहरू हो, विपश्यना भावना भनेको कस्तो त भन्दा नामरूप पञ्च स्कन्धमा भएको जुन अनित्य दुःख अनात्मा भन्ने अनित्य दुःख अनात्मालाई भाविता गर्ने ज्ञानलाई नै विपश्यना भावना भनिन्छ। अनित्य दुःख अनात्मा भन्ने त्रिलक्षणको भाविता गर्ने ज्ञानलाई नै विपश्यना भनिन्छ। त यसमानेमा विविधेन अनिच्चाति आकारेण पश्यतीति विपश्यना भनिएको छ। सज्जन वर्गहरू हो, विविधेन भनेको विशेष प्रकारले, अनिच्चादि आकारेण
अनित्य दुःख अनात्मा भन्ने त्रिलक्षणलाई पश्यति हेर्दछ इति। त्यसकारण यस मानेमा विपश्यना भनिन्छ भनेर सज्जनवर्ग योगीहरूले भावना दुई प्रकारको भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। र उक्त दुई प्रकारको भावनामा जुन भावनालाई तपाईँ हामीहरूले भाविता गरिएको हो त्यो भावनालाई नाफातर्फ लानुपर्ने हुन्छ। यदि यो भावनामा हामीहरूले ज्ञान लगाउन सकिएन, ज्ञानले छानबिछान गर्न सकिएन, होस पुर्याउन सकिएन भने जुन यो भावना रूपी कम्पनी हो यो पनि घाटामा जान सक्छ। घाटामा गएको एउटा दृष्टान्त उदाहरण सज्जनवर्ग योगीहरूलाई भन्नुपर्दा परपूर्वकालमा एकजना गुरु भन्ते र एकजना श्रामणे गुरु शिष्य भएर चाहिँ जङ्गलमा ध्यान भावना आचरण गरेर बस्नु भएको थियो अरण्यमा सज्जनवर्गहरू हो। यसरी ध्यान भावना आचरण गरेर बसिरहेको समयमा श्रामणे सानै भए तापनि उहाँले रिद्धि शक्ति प्राप्त गरेर आकाशमा उड्न सक्ने, जमिनमा छिरेर जान सक्ने समर्थ ध्यान भावनालाई सिद्ध गर्नुभएको थियो र उहाँ जहाँ जानु परे तापनि आकाश मार्गबाट उडेर जाने श्रामणे। यसरी जहाँ जाँदा पनि उडेर जाने गर्दाखेरि एक दिन आफ्नो गुरु भन्तेले सम्झाउनुहुन्छ, श्रामणेलाई ओभात दिनुहुन्छ, श्रामणे यसरी ध्यानसँग खेलबाड नगर, सानोतिनो कामको निम्ति जाँदाखेरि पनि आकाश मार्गबाट उडेर जाने काम नगर, यसरी ध्यानसँग खेलबाड गर्यो भने अन्धीको सेवा गर्नु पर्ला है भनेर गुरु भन्तेले यसरी श्रामणेलाई सम्झाउने गर्नुहुन्थ्यो। तर श्रामणे आफूले पाएको त्यो ध्यान रिद्धि शक्तिमा एकदम मग्न भएर आसक्त भएर आफ्नो गुरु भन्तेले भनेको कुरालाई बेवास्ता गरेर हरेक कार्यमा आकाश मार्गबाट नै जाने गर्नुहुन्थ्यो। यहाँसम्म कि भिक्षामा जाँदा पनि आकाश मार्गबाट, भगवानलाई वन्दना गर्नको निम्ति फूल टिप्न पर्यो भने पनि आकाश मार्गबाट, सानो सानो कामको निम्ति पनि आकाश मार्गबाट नै जाने गर्नुहुन्थ्यो। एक दिन यसरी नै श्रामणे आकाश मार्गबाट उडिरहेको अवस्थामा एकजना तान तान्नेको छोरी कमलको फूल टिप्नको निम्ति भनेर एउटा पोखरीमा कमलको फूल फुलेको ठाउँमा आएर फूल टिप्दै गर्दाखेरि फूल टिप्दा टिप्दै नै अति नै सुमधुर स्वरबाट गाना पनि गुनगुनाउनु भयो रे उक्त उपासिकाले। गाना गाउँदाखेरि उक्त शब्द कहाँ गएर ठोकियो त भन्दा आकाश मार्गमा उड्दै गरेको श्रामणेको कानमा गएर ठोकियो। उक्त शब्द ठोकिने बित्तिकै श्रामणेले आहा कति राम्रो शब्द, कति मिठो शब्द भनेर शब्दमा आसक्त हुनुभयो। त कसले गाएको रहेछ भनेर हेर्छु भनेर हेर्दा हेर्दै उक्त भर्खरको तरुणी उपासिकालाई देख्दाखेरि उपासिकालाई श्रामणेले मन पराउनुहुन्छ। यता उपासिकाप्रति आसक्त हुने बित्तिकै श्रामणेले आफूले प्राप्त गरेको जम्मै रिद्धि शक्तिहरू जम्मै लोप भएर जान्छ सज्जनवर्गहरू हो। अनि श्रामणेको आफूले प्राप्त गरेको जम्मै रिद्धि शक्तिहरू लोप भएर गइसकेपछि श्रामणेले चिवर छाडेर गृहस्थ बन्नुहुन्छ र उक्त उपासिकासँग नै विवाह गरेर बस्नुहुन्छ। अब विवाह गरिसकेपछि काम त गर्नु पर्यो, यत्तिकै त माम पाइँदैन। त काम गर्ने क्रममा श्रामणेले पनि यसरी नै तानबुन बुन्न थाल्नुभयो। श्रामणेबाट बन्नुभएको उपासकले तानबुन गरेर जीविकोपार्जन गर्नुभयो। यता उपासिकाले पनि आफ्नो श्रीमानको निम्ति भोजन आदि तयार गर्ने, टिफिनमा भोजन राखेर आफ्नो श्रीमानलाई भोजन पुर्याउन आउने। यसरी नै दिनहरू बित्दै जाने क्रममा एक दिन उपासिकाले भोजन ल्याउन अलिकति ढिलो गर्नुभयो। यता उपासकलाई पनि एकदमै भोक लागेको कारणले आफ्नो श्रीमतीले भोजन ढिलो ल्याएको त्यो रिसको झोकमा आफ्नो छेउमा भएको एउटा कुनै तीखो वस्तुद्वारा उपासिकालाई हान्नु भएको आँखामा लागेर उपासिकाको आँखा फुट्न पुग्छ सज्जनवर्गहरू हो। गुरुले त भन्नुभएको थियो श्रामणे अन्धीको सेवा गर्नु पर्ला है, यानि अन्धीको श्रीमान भएर बस्नु पर्ला है भनेर त भन्नुभएको थियो। त्यो कुरालाई ख्याल नगर्दा गुरुको ओभातलाई श्रेयोधार्य गरेर पालन नगर्दाखेरि अहिले के हुन पुगे त भन्दा अन्धीको श्रीमान हुन पुगे। यो के भयो त भन्दा भावना रूपी कम्पनीमा घाटा लाग्यो सज्जनवर्गहरू हो। श्रामणेको भावना रूपी कम्पनीमा घाटा लाग्यो। आफूले पाएको त्यो रिद्धि शक्तिहरूलाई पनि गुमाउनु पर्यो र श्रामणेबाट च्युत भएर गृहस्थमा आउनु पर्यो। त्यति मात्रै नभइकन आफ्नो कारणले गर्दा आफ्नै अर्धाङ्गिनीको आँखा फोर्न पुग्दाखेरि अन्धीको श्रीमान भनेर पनि अन्धीको सेवा गर्न पर्यो। त
त तपाईँ हामीहरूले आफूले गरिएको हरेक कार्यमा के गर्नुपर्ने हुन्छ त भन्दा चाहे दानको कम्पनी होस्, चाहे सिलको कम्पनी होस्, चाहे भावनाको कम्पनी होस्, सज्जनवर्गहरू हो, जुनसुकै कम्पनीमा तपाईँ हामीहरूले काम गर्दाखेरि लाभ सत्कारको निम्ति काम गर्न हुँदैन। लाभ सत्कारको निम्ति काम गर्न पुगियो, यश कीर्ति प्राप्त गर्नको निम्ति काम गर्न पुगियो, प्रशंसा प्राप्त गर्नको निम्ति काम गर्न पुगियो भनी ती जम्मै कामहरू के हुन्छ त भन्दा घाटामा जान्छ। कसरी त भन्दा भगवान शास्ताकै समयकालमा पनि हजुरहरूले भिक्षु देवदत्त त सुनि नै रहनु भएको छ। भिक्षु देवदत्तले भगवान शास्ताको शासनमा भिक्षु लाउनुभयो र भिक्षु भइसकेपछि उहाँले ध्यान भावनाको आचरण गरेर अष्ट समापति सिद्ध गर्नुभयो। आकाशमा उडेर जान सक्ने, जमिनमा छेरेर जान सक्ने, आफ्नो रूपलाई अनेकौं रूप बनाउन सक्ने, एक रूपलाई 1000 रूप बनाइदिन सक्ने, विभिन्न प्रकारको आकार प्रकारमा आफ्नो रूप बनाउन सक्ने एवं प्रकारको विभिन्न रिद्धि शक्तिहरू प्राप्त गरेर लाभ सत्कार प्राप्त गर्नको निम्ति भनेर देवदत्तलाई आफ्नो हातमा लिन्छु भन्दा आफूले प्राप्त गरेको रिद्धि शक्ति पनि जम्मै लोप भएर गयो। यति मात्र नभइकन मृत्यु पश्चात महाअविची नर्कमा पतन भएर दुःख कष्ट भोग गर्नु पर्यो। त यस मानेमा लाभ सत्कारको मार्ग भनेको अर्कै हो र निर्वाणको मार्ग भनेको अर्कै हो भन्ने कुरालाई बुझेर सज्जनवर्ग योगी उपासक उपासिकाहरूले चाहे दान गर्दा होस्, चाहे शील पालन गर्दा होस्, चाहे भावनाको अभ्यास गर्दा होस्, उक्त क्षणमा तपाईँ हामीहरूले लाभ सत्कारको पछि नलागिकन यो प्राप्त गर्न पाम, तो प्राप्त गर्न पाम, यो भइदे हुन्थ्यो, तो भइदे हुन्थ्यो, यस्तो भइदे हुन्थ्यो, उस्तो भइदे हुन्थ्यो आदि गरिएको लाभ सत्कारको पछि नलागिकन जुन लोकोत्तर निर्वाण हो, उक्त निर्वाणको उद्देश्य गरेर, निर्वाणको चाहना गरेर दान गर्दा पनि, शील पालन गर्दा पनि, भावना गर्दा पनि निर्वाणको उद्देश्य गर्न सकियो भने तपाईँ हामीहरूलाई नाफै नाफा हुन्छ र जुन त्यो भोग सम्पत्ति हो, उक्त भोग सम्पत्ति पनि इच्छा नगरे तापनि, प्रार्थना नगरे तापनि अनमत्तको संसारमा जन्मदै मर्दै मर्दै जन्मदै यो संसारमा घुमिरहुन्जेल उक्त पुण्यले तपाईँ हामीहरूलाई भोग सम्पत्ति पनि अवश्य दिनेछ, भव सम्पत्ति पनि दिनेछ र तपाईँ हामीहरूले अहिले यो बुद्ध शासन प्राप्त गरेर जुन जुन दानशील भावनाको काम गर्छौं, उक्त कामद्वारा एउटै मात्रै उद्देश्य होस्। त्यो हो के त भन्दा निब्बानस्स पचयो होतु। आज मैले गरिएको दान पुण्य, शील पुण्य, भावना पुण्यको प्रभावपूर्ण कारणले जन्म लिनुपर्ने दुःख, बुढो हुनुपर्ने दुःख, रोगी हुनुपर्ने दुःख, मर्नुपर्ने दुःख जस्ता सम्पूर्ण दुःखबाट मुक्त हुन पाम, मुक्त हुने उपनिश्चय कारण बनिदियोस् भनेर चाहिँ प्रार्थना गर्न सक्नुपर्छ र इच्छा गर्न सक्नुपर्छ। सज्जनवर्गहरू हो, मुखबाट मात्रै निब्बानस्स पचयो होतु भनेर भएन, मनबाट नै निब्बानस्स पचयो होतु भन्न सकियो भने मात्र तपाईँ हामीहरूले अहिले गरिएको दान रूपी पुण्य, शील रूपी पुण्य र भावना रूपी पुण्य चाहिँ नाफामा जान्छ, अन्यथा जम्मै पुण्यहरू घाटामा जान्छ र अनमत्तको संसारमा यसरी नै भौतरी रहनुपर्ने हुन्छ। त सज्जनवर्ग योगीहरूले आफूले गरिएको दानशील भावनालाई नाफातिर लाँदै जन्म लिनुपर्ने दुःख, बुढो हुनुपर्ने दुःख, रोगी हुनुपर्ने दुःख, मर्नुपर्ने दुःख जस्ता सम्पूर्ण दुःखबाट मुक्त भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु कारण बनिदियोस् भन्दै समय पूरा भएको कारणले आजको उपदेशलाई यतिमै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम। साधु